Pokhara is the beautiful place. I like it many times. I come in before the century, 2046, I come back in a year. Yes, my friend and friends, I love it. Vijayadashami ko shubha upalakshyama hardik mangalmay shubha kamana. Bhakta jani is raya bhakta janaru ko darshan garna ko lagi ra darshanati ko lagi. Jai Sangha. पोखरावासी समस्त भक्तजनलाई कोटि कोटि प्रणाम कोटि कोटि धन्यवाद गरीब भाइरल बाबाबाट तपाईँहरूको पोखरामा म 2040 सालमा म यहाँ आएको थिएँ र आजसम्म यो पोखरा यति राम्रो भइसकेको रहेछ मैले इमेजिन गर्न नसकेको कुरा छ तपाईँहरूले धन्यवाद छ सफा सुगर अन द पोखरा एक विकसित माइन्ड विकसित च्यान्जल्स पिपुल अन द थ्याङ्क यू तपाईँहरूलाई पोखरावासीहरूले जीवनमा लाइफ ड्यामेज अब कसैको छैन अब लाइफ ओके हुनुपर्छ जीवनमा हर जीवनमा लाइफमा मानिसहरूले फ्रस्ट्रेसन्स विभिन्न भोग्दै आएका छन् तर त्यसमा हरेस नखाइकन आफूलाई एक योगदान हृदयवासी बनाएर लाइफ ओके बनाउनु पर्छ मेरा भक्तजनहरू तपाईँहरूलाई म एउटा यस्तो कुरा सुनाउन चाहन्छु जहाँ उत्तर छ लाइफ ड्यामेजको अर्थ के हो मैले लाइफ ड्यामेज भन्ने वर्ड किन निकालेँ यो हामी समाजमा जति पूर्व मेची महाकाली जहाँ पनि छन् भक्तजनहरू उहाँहरू कहिले हाँसोको हाँसो लिएको सकिनँ मैले म 58 वर्ष भइसकेको एक बुढोले धेरै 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 यात्राहरू गरिन् र हाम्रो समाजमा खुसीको मायनी देख्न सकिनँ त्यस कारणले यो के रहेछ त भन्नुको कारणले गर्दाखेरि लाइफ ड्यामेज भएको कारणले रहेछ अब म तपाईँहरूलाई एउटा मुक्तक सुनाउन जाँदैछु शान्त रहनु प्लिज जसले यो चार कुराको ज्ञान चाहन्छ यो ज्ञानमय कुरा हो यो हाम्रो बाउबाजेले गरेको कुरा मैले जानेको त्यस कारण तपाईँहरूलाई चार कुरा सुनाउँछु मुक्त नम्बर वान जाने फुल बसिन्छ जवानीमा जाने फुल बसिन्छ जवानीमा यसको अर्थ के हो थाहा छ यसको अर्थ हो ठुलो ठुलो पदवी हासिल गर्नु राम्रो पढ्नु राम्रो गर्नु ठुलो मान्छे बन्नु सबैले माला पहिरन गर्छन् त्यस कारणले उसको उच्चारण नाम हुन्छ त्यसलाई भन्छ फुल बसिन्छ जवानी दोस्रो नम्बर टु नजाने छुरी बसिन्छ जवानीमा ग्यास मुक्त यो ध्यान गर्नु जो लडाइँ फकाए विभिन्न कामहरू गर्छन् नराम्रा कर्म गर्दछन् जो अर्काको डर गर्छन् अर्काको इसरा गर्छन् ए फलामा यस्तो भयो फलामा ढिस्काना भयो पहिला आफूलाई हेर यदि त्यो हेर्न सकेन भने जवानी छुरी बर्सिन्छ जवानीमा भन्नुको अर्थ के भने नजानिकन गएर झगडा गऱ्यो भने छुरी बर्सिन्छ झाडखान पर्छ लाइफ ड्यामेज जाने यो पुरा देश तपाईँको हातमा हुनसक्छ लाइफ पृथ्वी नाम छ गोर्खे द वी आर द गोर्खे कम अन गोर्खे ल जाने यो संसार तपाईँको हत्केलामा छ तपाईँ आफूलाई बनाउन सक्नुहुन्छ हिम्मत पुरा एकदम पावर लिएर हरेस नखाइकन एउटा मान्छेलाई केही अलिकति दुःख पऱ्यो भनेर निराश कहिले हुनु हुँदैन जस्तो म बाबा मैले एउटा पार्टीमा सुकेँ विभिन्न
तीर्थ यात्रा गरी विभिन्न भोग मैले हरेक कुरा भोगी तर मैले आफ्नो जीवनमा मैले हरेस खाना दिन अब मैले आज यो संसार बनाए 3 करोड अफ द पीपल माय फ्यान्स र यसलाई भन्छ लाइफ ओके तपाईँहरू अर्को एउटा छ चिन्ता गयो अब एउटा नजाने परिन्छ जवानी ख्याल खाना नचाहिँदा कुराहरू गर्ने नचाहिँदा सोच गर्ने विचार गर्ने नराम्रा कुराहरू जो व्यक्तिको दिमागमा हुन्छ र त्यसले नराम्रो गर्यो भने भोलि त्यसले जवानी ख्याल खानामा पऱ्यो भने त्यसले के गर्छ त्यसलाई भन्छ लाइफ ड्यामेज यही छ ट्याकर ट्याकर हिँड्ने ओहो अर्को बुढो हेरिदिने फेरि मलाई पनि हेर्छ जोगीले अब यो त लाइफ ड्यामेज रहेछ बाबा बुढोको पनि लाइफ ड्यामेज हुँदैछ भन्ने कुरा थाहा पाएँ प्रेम सच्चा प्रेम गर्छ जो व्यक्ति त्यो झुन्डेर मरिरहेको देखिया छौँ हामी कतिपय गर्छौँ भक्तजनाले त्यसको लाइफ ड्यामेज भनिन्छ एक एकमा लाग्छ लाइफ ड्यामेज लाइफ ड्यामेज यो सब जहाँ जहाँ लाग्छ अहिले मैले यो बोलिरहेको माइक तुरुन्त बिग्रियो भने लाइफ ड्यामेज अहिले म यहाँ के गर्दैछु के भने लाइफ ड्यामेज हो भोलि अर्को भन्दा र यस्तै छ सबै कुरा भगवान् शम्भु सदा शिव शान्ति रहेका मानिस जो स्थिति जुन ठाउँमा छ जुन ठाउँमा मानवले गर्छ सुख शान्ति भएर गर र खरिए ताली चित हुन्छ खरिए ताली चित हो त्यस कारणले खरिए गर्नु र आफू अगाडि बढ्नु लाइ ओके बनाउनु पर्छ एकदमै कच्चा छ अलिकति पछाडि गरिदिनु होला एकदमै कच्चा छ खसेर मनमा खुसी अनि शान्ति दिनुपर्छ अब आउने दसैँ आउँदैछ यदि तपाईँहरूमा कमजोरी भए तापनि एक टुक्रा भए पनि मासु खाएर सन्तोष गर्नुहोस् यदि त्यो पनि खान सक्दैन भने अरूले खाएको हेरेर पनि आफू सन्तोष गर्नुहोस् गाना गर्नुहोस् कसैले कसैको ब्याग प्याकिङ नगर्नु होला कसैले कसैलाई कल नखसाल्नु होला सम्मान व्यवहार वी अफ द पिपुल भनेर तपाईँले सोच्नुपर्छ अदर माई ब्रदर्स मदर फादर सिस्टर डटर एभ्री एभ्री सबैले मिठो राम्रो एक अर्काले बोल्यो भने हाम्रो देश नेपालको एक यो पोखरा अझ स्विट हुनेछ जस्तो मलाई लाग्छ जय शम्भु लाइफ ड्यामेज धेरै कुरामा छ मेरो लाइफ ड्यामेज भइसक्यो तर म आज किन यस्तो भयो भन्ने कुरा मलाई स्वयं नै थाहा छ बाबा छ खानेकुरामा हेर फेरि लड्डु बनाउने लाइफ ड्यामेज छ त्यसमा हरेक कुरामा लाइफ ड्यामेज देख्नुलाई लाइफ ड्यामेज भनेको एउटा ज्ञान हो यो के हो त लाइफ ड्यामेज भन्नु बाबाले किन लाइफ ड्यामेज भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले होसियार गर्नु कुनै नराम्रो काम गर्न जानुभएको छ अथवा कुनै नराम्रो सोच गर्न जानुभएको छ अनि त्यसलाई स्टप गर्नु आफ्नो मनलाई स्थिर गर्नु
अनि लाइफ ड्यामेज हुँदैन, ओके हुन्छ। ल तपाईँहरूलाई अब यस दसैँ तिहारको उपलक्ष्यमा हार्दिक मगरमै शुभकामना दिइकन समस्त यस भक्ति र पोखरावासीलाई तपाईँहरूलाई धेरै धेरै सुखमय र शान्ति रहेर यहाँका मातादेखि लिएर सारा जागुङका देवी देवताले तपाईँहरूमा बास गरोस् भन्ने म आशा गर्छु। जय शम्भो। पोखराको त वर्णन गरेर म सक्दिनँ, सायद एक एक रुपियाँ मलाई दियो भने म यहाँ घर किनेर बस्नु लागि भने चुगीले पनि जानेर एक स्ट्यान्डमा एउटा घर किनिदियो त पोखरावासीले भनेर यो पनि मेरो खुसी। तपाईँहरूको मायाले मलाई साँच्चै बिरुली रहेछ, यस कारणले मैले अरूको प्रोग्राम क्यान्सल गरेर तपाईँहरूको पोखरावासीमा आएँ। आज तपाईँहरूको माया एकदम लक्ष्य बनाए यहाँ कुन्ती महल आज सपिङ सेन्टर्स कुन्ती महलमा म आज यो प्रोग्राम गर्न पाउनु मेरो भाग्यमा आउने कुरा हो। तपाईँहरूलाई पनि सर एन्ड सोर विभिन्न किसिमका सपिङ सेन्टर रहेछन्, यो धेरै राम्रो लाग्यो मलाई। यस्तै तपाईँहरूको दसैँको बजार इज अ मार्केट अन बाई अन सेल्स सस्तो सुलभ राम्रो ओरिजिनल ओरिजिनल पाइन्छ नि त कहाँ। अब पोखरा एउटा समय बिन्दवासी मलाई हामी सबैजनाले जय मा बिन्दवासी। अब जाने पनि नजाने पनि तपाईँहरूलाई म एउटा अब यो कुरोले एउटा सङ्ग म सुनाउन चाहन्छु, मेरो लाइफ ड्यामेज नहोस्, ओके भएर जाओस्। जय शम्भु। स्टार्टिङ एभरी ट्रेनिङमा धेरै अडेस नलगाउनु छ ताकि फेरि लाइफ ड्यामेज बनाने। बाबाजीलाई एकचोटि सबैजनाले रेस्पेक्ट गरौँ, हामी जय शम्भु भनौँ। हियर वी गो, वान टू थ्री। सो बाबाको पर्फर्मेन्स हेर्दैछु। सो एक्चुअली हामी सबैजना चियर गरौँ बाबाको लागि। हाम्रो बाबा के भन्छ तपाईँले चाहियो भन्नुहोस्, हुन्छ? Here we go, बाबा के
Start making a busy.
भएमा